यस भिडियोमा पनि हामी यो क्लास 12 को इलेक्ट्रोकेमिस्ट्री कहाँको क्लास 12 को इलेक्ट्रोकेमिस्ट्री च्याप्टर को के हेर्दैछु। दिस इज VVI भेरी इम्पोर्टेन्ट। SHE हेर्दैछु। SHE व्हाट इज SHE? स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। अब यो SHE स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड यो के हो त पहिला स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड को कन्फिगरेसन हेर्यौं र यो एउटा बिकरमा के गर्छ कन्सन्ट्रेसन 1 मोल पर लिटर 1 m हाइड्रोक्लोरिक एसिड को सोलुसन लियो यहाँ। अनि यसमा यो ग्लास ट्युब राखेको छ। यहाँ इलेक्ट्रोड के राखेको छ प्लाटिनाइज प्लाटिनम यानी कि प्लाटिनम को इलेक्ट्रोड राखेको छ। अनि यो वायरले यहाँ कनेक्ट गर्यो। वायरले कनेक्ट गरेपछि के गर्नु पर्यो यहाँबाट हाइड्रोजन ग्यास पास गरेर यो भित्र प्रेसर डेभलप गर्नु पर्यो र प्रेसर पनि कति 1 atm प्रेसर। यहाँ भित्र प्रेसर कति डेभलप गर्नु पर्यो 1 atm 1 एटमोस्फेरिक प्रेसर डेभलप गर्यो भने व्हिच इज कल्ड स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। पहिला डिफिनेसन हेर्यौ के हो कन्फिगरेसन कम्प्लिट के छ यो बिकरमा 1 m HCl अनि यसमा ग्लास ट्युब यो यस्तो शेपको ग्लास ट्युब यहाँ प्लाटिनाइज प्लाटिनमको इलेक्ट्रोड यो बाहिरबाट वायरले कनेक्ट गरेको छ। यसमा हाइड्रोजन ग्यास पास गरेर प्रेसर 1 एटमोस्फेरिक प्रेसर डेभलप गर्नु पर्यो र कन्सन्ट्रेसन 1 m HCl। अब यसको एप्लिकेसन अरु सबै कुरा हेर्दैछु। पहिला स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको कन्फिगरेसन र व्हाट इज स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। The here standard hydrogen electrode consists of platinized platinum. यहाँ के छ platinized platinum dipped in 1 m HCl. Platinized platinum electrode is dipped in 1 m HCl in which pure and dry S2 gas. यहाँबाट के पास गर्नु पर्छ here pure and dry hydrogen gas पास गर्नु पर्यो र प्रेसर 1 एटमोस्फेरिक प्रेसर डेभलप गर्नु पर्यो। कति टेम्परेचरमा टेम्परेचर यहाँ कति हुनुपर्छ 25 डिग्री सेल्सियस 25 डिग्री सेल्सियस टेम्परेचर डेभलप गर्नु पर्यो। अब डेभलप गरे भने व्हेन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड इज कनेक्ट विथ अदर इलेक्ट्रोड अरु इलेक्ट्रोडसँग अब पेयरिङ गरे भने यसले पनि हाफ सेलको बिहेभ गर्छ किनकि हामीले ग्याल्भेनिक सेलको कन्स्ट्रक्सन हेरेको छ। दुईटा हाफ सेल कम्बाइन गरेर एउटा कम्प्लिट सेल बनाऊ भिडियो अपलोड गरिसकेको छु। पहिला ग्याल्भेनिक सेलको कन्स्ट्रक्सन हेर्ने अनि बुझिन्छ यो भनेपछि त्यो यसले हाफ सेलको बिहेभ गर्छ भनेपछि अर्को हाफ सेलसँग हामी यसलाई कनेक्ट गरेर के गर्न सकिन्छ पोटेन्शियल मेजरमेन्ट गर्न सकिन्छ र यो हाइड्रोजन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड को E0 पोटेन्शियल कति देखाउँछ 0 देखाउँछ। त्यही भएर 0 पोटेन्शियल भएको अर्को इलेक्ट्रोडसँग कुनै पनि हाफ सेललाई इन्टरकनेक्ट गरेर त्यो हाफ सेलको पोटेन्शियल मेजरमेन्ट गर्न सकिन्छ। र यसमा अर्को के भइदिन्छ इफ द इलेक्ट्रोड एक्ट एज पोजिटिभ पोल अफ द सेल यदि पोजिटिभ पोलको काम गर्दैछ भने पोजिटिभ पोल अफ द सेल देन इलेक्ट्रोड पोटेन्शियल इज एजाइन एज अ पोजिटिभ भ्यालु। पोजिटिभ सेल भनेको क्याथोड हैन क्याथोडमा अघि हेरेको E0 सपोज Cu++ बाट Cu रिडक्सन भयो भने -0.76 भ्यालु E0 यो जिंकबाट Zn++ अक्सिडाइज हुँदाखेरि +0.34 थियो। अनि यो कप्पर सल्फेट जिंक र जिंक सल्फेट ग्याल्भेनिक सेलमा हामीले सल्भ गरेको छौं। यसले के को काम गर्थ्यो एनोड को काम गर्थ्यो। यसले के को काम गर्थ्यो क्याथोड को काम गर्थ्यो। र एनोडमा चाहिँ यो ग्याल्भेनिक सेलमा चाहिँ यहाँ के हाल्थ्यो एनोडमा चाहिँ नेगेटिभ हाल्थ्यो र क्याथोडमा चाहिँ पोजिटिभ साइन हाल्थ्यो। यो ग्याल्भेनिक सेलमा हेर्ने ग्याल्भेनिक सेलमा सल्भ गरेको छ यो सबै कन्सेप्ट। यो कन्सेप्ट छ भने अब इफ द इलेक्ट्रोड एक्ट एज अ पोजिटिभ पोल इलेक्ट्रोडले पोजिटिभ पोलको बिहेभ गर्छ भने देन द इलेक्ट्रोड पोटेन्शियल इज एजाइन एज पोजिटिभ भ्यालु
And if the electrode is taken as negative pole of the cell, then potential is taken as negative value. यो हाइड्रोजन को केसमा चाहिँ यो इलेक्ट्रोडले के को काम गर्दैछ, इफ द इलेक्ट्रोड एक्ट एज पोजिटिभ पोल अफ द सेल, पोजिटिभ पोल को काम गर्दैछ भने भ्यालु पोजिटिभ लिन्छ, नेगेटिभ पोल को काम गर्दैछ भने नेगेटिभ लिन्छ. SH इज टेकन एज एनोड एज वेल एज क्याथोड भनेको यो हाइड्रोजनलाई चाहिँ के यो केही पनि होइन, यहाँ सिम्पल के बुझ्ने, यसले एनोडको पनि काम गर्छ, क्याथोडको पनि काम गर्छ. म डाइरेक्ट इक्जाम्पलमा गएँ. अब एनोडको पनि काम गर्छ, क्याथोडको पनि काम गर्छ. कसरी काम गर्छ यो अर्कोसँग पेयरिङ गरेर हेर्नु पर्यो. अब पहिला सेल नोटेसन पढेको थियो उता, यहाँ हाफ सेल नोटेसन, हाफ सेल नोटेसन, हाफ सेल नोटेसन, हाफ सेल नोटेसन गर्नु पर्यो. कसको? SHE को, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको हाफ सेल नोटेसन गर्दैछौँ भने हाफ सेल नोटेसन गर्दाखेरि सपोज एनोडको बिहेभ गर्दैछ, एनोडको बिहेभ गर्दैछ भने हाफ सेलमा पहिला के लेख्ने भनेको इलेक्ट्रोड, इलेक्ट्रोड अनि इलेक्ट्रोलाइट लेख्ने भनेको, यो हाफ मात्रै लेख्नु पर्यो यहाँ. अब एनोडको काम गर्दैछ भने इलेक्ट्रोड के छ यहाँ, इलेक्ट्रोड प्लेटिनम छ, प्लेटिनम, प्लेटिनम मात्रै छ कि हाइड्रोजन ग्यास पनि पास गरेको छ, हाइड्रोजन ग्यास पनि पास गरेको छ, यो बुझ्ने. प्लेटिनम प्लस यहाँ हाइड्रोजन ग्यास पास गरेको छ. इलेक्ट्रोलाइट भनेको हाइड्रोक्लोरिक एसिड HCl हो भनेपछि यो इलेक्ट्रोड भयो र इलेक्ट्रोलाइट HCl बाट H+ आउँछ. कन्सन्ट्रेसन कति छ? 1m, 1m. र यो हाइड्रोजनसँग हुन्छ प्रेसर चाहिँ, प्रेसर चाहिँ हाइड्रोजनको कति हुनु पर्यो? 1 atm. अघि भनेको ग्यास छ भने प्रेसर लेख्नुपर्छ. प्लेटिनम र हाइड्रोजन इलेक्ट्रोड को काम गर्दैछ. यदि एनोडको काम गर्दैछ भने पहिला इलेक्ट्रोड लेख्नु पर्यो, अनि इलेक्ट्रोलाइट सोल्युसन भनेको HCl लेखे पनि हुन्छ, H+ लेखे पनि हुन्छ, तर हामी H+ लेख्छौँ. कन्सन्ट्रेसन 1m. यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको हाफ सेल नोटेसन एनोडको बिहेभ गर्दा. अब यदि क्याथोडको बिहेभ गर्यो भने यसले क्याथोड, क्याथोडको बिहेभ गर्दैछ भने त पहिला के लेख्नुपर्छ? इलेक्ट्रोलाइट लेख्नुपर्छ. इलेक्ट्रोलाइट भनेको H+, कति छ? 1m छ स्ल्यास. सबैभन्दा लास्टमा के हुनुपर्छ? PT प्लेटिनम हुनुपर्छ, प्लेटिनम, प्लेटिनम. अनि यो कुन ग्यास छ यहाँ? हाइड्रोजन ग्यास छ, H2 ग्यास छ, कति छ? 1 atm छ. यसरी एनोड र क्याथोडको. अनि अघि हेरेको नि क्याथोडमा हुँदाखेरि कुन पोलारिटी लगाएको पोजिटिभ, एनोडमा हुँदाखेरि कुन पोलारिटी लगाएको नेगेटिभ. यो सेल कन्स्ट्रक्सनबाट यो सल्भ गर्यो. अब when SHE is coupled with copper sulfate electrolyte, then cell notation and EMF is given by. अब चाहिँ पेयरिङ गर्दैछ हाइड्रोजनलाई, अनि कहाँ पोजिटिभ आउँछ कहाँ नेगेटिभ भ्यालु आउँछ त्यो हामी बुझ्छौँ. अब जस्तो मैले कप्परसँग कनेक्ट गरेँ, यो सेल नोटेसन भयो, यो भयो भने म यसलाई हटाइदिँदैछु. यो सेल नोटेसन भयो भने अब अर्को के, यो हाइड्रोजन इलेक्ट्रोडलाई कप्पर इलेक्ट्रोडसँग कनेक्ट गरेँ. अब कप्पर इलेक्ट्रोडसँग कनेक्ट गरेँ भने यसलाई कनेक्ट गर्नु छ यहाँ कप्पर इलेक्ट्रोडसँग. ल कप्परसँग गरेँ, यहाँ कप्परसँग गरेँ भने यहाँ कप्परको मेटलको रड राख्नु पर्यो. अनि यहाँ के राख्नु पर्यो? CuSO4 कप्पर सल्फेट सोल्युसन, अघि हाफ सेल बनाएको यो चाहिँ Cu. अनि यसलाई यहाँ बाहिरबाट यो वायरलाई यहाँ ग्याल्भेनोमिटर या पोटेन्सियोमिटर या ग्याल्भेनोमिटरले कनेक्ट गर्नु पर्यो पोटेन्सियल मेजरमेन्ट गर्न. यहाँ कप्पर सल्फेट राखेको छ. यहाँ राख्यो. अब यहाँ के गर्नु पर्यो? साल्ट ब्रिजले फेरि यसलाई कनेक्ट गर्नु पर्यो. यहाँ किन? इलेक्ट्रोलाइटिक कन्डक्टिभिटी देखाउनको लागि यहाँ साल्ट ब्रिजले कनेक्ट गर्नु पर्थ्यो. यो साल्ट ब्रिजले यहाँ कनेक्ट गर्दै. अब साल्ट ब्रिज पनि के हो? त्यो ग्याल्भेनिक सेलमा हेर्ने यो साल्ट ब्रिज हो, सिम्पल यो साल्ट ब्रिज. अब साल्ट ब्रिज हो भने यसको इलेक्ट्रोड सेल नोटेसन. अब यहाँ एनोडको काम कसले गर्छ, क्याथोडको काम कसले गर्छ त्यो हेर्नु पर्यो. यो कप्परले क्याथोडको काम गर्छ, क्याथोड यसले एनोडको काम गर्छ. यो SHE ले
के को काम गर्छ एनोडको काम गर्छ एनोडको काम गर्छ अब किन गर्छ यसले किन क्याथोडको काम यसले किन एनोडको र हामीले इलेक्ट्रोकेमिकल सिरिज हेर्यो भने कसरी छ लिथियम छ सोडियम छ पोटासियम छ यसरी नै आउँछ हाइड्रोजन आउँछ अनि कपर आउँछ माथिदेखि तल रियाक्टिभिटी डिक्रिज हुन्छ भनेपछि व्हिच वान मोर रियाक्टिभ कपर लेस रियाक्टिभ हो अघि के भने लेस रियाक्टिभमा रिडक्सन हुन्छ मोर रियाक्टिभमा अक्सिडेसन हुन्छ हाइड्रोजन र कपर कम्पेयर गर्दा हाइड्रोजन के हो मोर रियाक्टिभ हो त्यही भएर यसमा अक्सिडेसन एनोडमा अक्सिडेसन क्याथोडमा रिडक्सन भइदिन्छ भनेपछि यसले एनोडको काम गर्दैछ यसले क्याथोडको काम गर्दैछ अब भनेपछि हाइड्रोजनले एनोडको काम गर्दाखेरि सेल नोटेसन एनोड माइनस क्याथोड लेख्छौँ यो पेयरिङ छ भने यसको सेल नोटेसन कसरी लेख्ने हाइड्रोजनले एनोडको काम गर्दा प्लेटिनम माइनस H2 1 ATM अनि कन्सन्ट्रेसन H प्लस 1M लेख्ने भनेको थियो अनि डबल स्ल्यासले छुट्याउने एनोड र क्याथोडलाई क्याथोडको चाहिँ पहिला के लेख्ने कपर सल्फेट कति कन्सन्ट्रेसन 1M अनि के हालेको Cu अनि यो एनोडमा नेगेटिभ पोल हाल्नुपर्छ क्याथोडमा कुन पोल पोजिटिभ हाल्नुपर्छ र यो E नट Cu प्लस प्लसबाट Cu किनकि कपरमा रिडक्सन भइदियो भने यसको प्लस 0.34 भोल्ट देखाउँछ 0.34 भोल्ट र यो पेयरिङ गरेको इलेक्ट्रोडले अघि जुन प्रिन्सिपल भनेको थिए पोजिटिभ छ भने भ्यालु पनि पोजिटिभ आउँछ यो पेयर गरेको इलेक्ट्रोडको नेगेटिभ छ भने भ्यालु पनि नेगेटिभ किनकि यो कपरको इलेक्ट्रोड पोटेन्सियल कति हो 0.3 भोल्ट हो यो कपर इलेक्ट्रोडसँग सिमिलरली यदि अर्कोसँग यदि कनेक्ट गरे भने यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडलाई यो कपरसँग कनेक्ट गरे अब कपरलाई मैले हटाइदिएँ यो कपरलाई हटाएर जिङ्क हाल्दै भने के हुन्छ यहाँ अब जिङ्क हाले भने जिङ्कलाई यतापट्टि लेख्नु पर्यो यतापट्टि लेखेर भएन अब जिङ्कलाई कतापट्टि लेख्नु पर्यो यतापट्टि जिङ्कसँग पेयरिङ गर्दैछु अब यहाँ हेर्ने यदि जिङ्कसँग पेयरिङ गरे भने अघि कपरसँग कनेक्ट गर्दाखेरि यसले एनोडको काम गर्यो अब जिङ्कको रड छ यहाँ अब मानौ यो के को रड छ जिङ्कको रड यहाँ के हालेको छ जिङ्क सल्फेट सल्युसन हालेको छ अब यसलाई पनि यहाँ साल्ट ब्रिजले कनेक्ट गरिदिए यतातिर यहाँ साल्ट ब्रिजले कनेक्ट गरिदिए यो साल्ट ब्रिज सिम्पली के हाल्ने ग्याल्भेनिक सेलमा हेर्ने अब यहाँ यो दुईटालाई इन्टर कनेक्ट गरे यो वायरलाई ल्याएर यहाँ इन्टर कनेक्ट यहाँ के ग्याल्भेनोमिटर या पोटेन्सियोमिटर राखिदिए भने अब यहाँ के हुन्छ अहिले हाइड्रोजनले एनोड क्याथोड दुईटैको बिहेभ गर्छ अब यहाँ के छ जिङ्क मेटल छ यहाँ के छ हाइड्रोजन छ जिङ्क र हाइड्रोजनमा कुन मोर रियाक्टिभ जिङ्क मोर रियाक्टिभ अघि कपर थियो कपर हुँदाखेरि हाइड्रोजन मोर रियाक्टिभ कपर भन्दा यहाँ अक्सिडेसन यहाँ रिडक्सन भयो तर अहिले हाइड्रोजन र जिङ्कमा जिङ्क मोर रियाक्टिभ भनेपछि यहाँ अक्सिडेसन हुन्छ यहाँ रिडक्सन हुन्छ अक्सिडेसन कहाँ हुन्छ एनोडमा भनेपछि यसले एनोडको काम गर्छ र यसले क्याथोडको काम गर्छ भनेपछि पहिला सेल नोटेसन गर्न आउनु पर्यो अब यो हाइड्रो एसएचईसँग यो हाफ सेललाई कनेक्ट गर्यो भने अनि एनोडको काम गर्यो भने यो नेगेटिभ यसले के को काम गर्नु पर्यो यहाँ पोजिटिभको काम गर्नु पर्यो भनेपछि पहिला के लेख्नु पर्यो एनोड भनेको जिङ्क छ अनि के छ जिङ्क सल्फेट सोल्युसन छ कति छ 1M कन्सन्ट्रेसन छुट्याएँ अब अहिले क्याथोड हाइड्रोजनले गर्दैछ भने पहिला के लेख्नुपर्छ इलेक्ट्रोलाइट कति 1M अनि स्ल्यास कुन ग्यास हाइड्रोजन ग्यास कतिमा 1 ATM मा कमा यहाँ के PT र यसले के को काम गर्दैछ पोजिटिभको यसले के को काम गर्दैछ नेगेटिभको दिस इज सेल नोटेसन यहाँ कनेक्ट गरे भने अब यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल E नट इक्वल्स टु जिङ्कबाट के बनो JDN प्लस JDN प्लसबाट JDN एकछिन यो एकचोटि चेक गरौँ जिङ्कमा यहाँ के भइदियो
अक्सिडेसन भइदियो। यस Zn बाट जिंक बन्यो भने यसको पोटेन्शियल कति आउँछ, जिंकको कति हो -0.76 र इन्टरकनेक्ट गरेको यो इलेक्ट्रोड हाफ सेलले नेगेटिभ छ भने भ्यालु पनि इलेक्ट्रोड पोटेन्शियलको नेगेटिभमै आउँछ। यो भयो यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड के हो र यसको एप्लिकेसन इलेक्ट्रोड पोटेन्शियल अर्को हाफ सेलको हामी मेजरमेन्ट गर्न युज गर्छौं। यो भयो भने अर्को लिमिटेसन हेरौँ। SHE को लिमिटेसन सिम्पल छ। लिमिटेसन यो SHE स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड को लिमिटेसन, इट इज डिफिकल्ट टू मेन्टेन 1 एटमोस्फेरिक प्रेसर। प्रेसर यहाँ 1 एटमोस्फेरिक प्रेसर डेभलप गर्नु पर्यो, कन्स्टेन्ट 1 एटमोस्फेरिक प्रेसर मेन्टेन गर्न डिफिकल्ट छ, एउटा डिफिकल्टिज। र अर्को इट इज डिफिकल्ट टू मेन्टेन 1 m कन्सन्ट्रेसन, ठ्याक्कै 1 m कन्सन्ट्रेसन HCl को ब्यालेन्स गर्न यो पनि डिफिकल्ट हुन्छ। र यो SHE मा अर्को डिफिकल्टिज के, ट्रेस इम्प्युरिटिज। ट्रेस पनि इम्प्युरिटिज आइदियो भने, थोरै पनि इम्प्युरिटिज आइदियो भने यो इलेक्ट्रोड SHE पोइजनिङ भइदिन्छ, यसले काम गर्न छोड्छ। यो तीनटा लिमिटेसन छ। लिमिटेसन भयो भने अर्को के हेर्नुस्, एप्लिकेसन। एप्लिकेसन अफ दिस SHE यो कहाँ एप्लाई गर्न सकिन्छ त एप्लिकेसन रिफरेन्स इलेक्ट्रोडको लागि युज गर्न सक्यो हामीले। एनोडको पनि काम गर्छ, क्याथोडको पनि काम गर्छ भनेपछि यसलाई रिफरेन्स इलेक्ट्रोडको लागि युज गर्न सकिन्छ, कुनै अर्को हाफ सेलको इलेक्ट्रोड पोटेन्शियल मेजरमेन्ट गर्न। र यसलाई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल स्ट्यान्डर्ड इलेक्ट्रोडमा पनि युज गर्न सकिन्छ, लाइक क्यालामोल इलेक्ट्रोड, जस्तै क्विन हाइड्रोन इलेक्ट्रोडहरू जुन स्ट्यान्डर्ड इलेक्ट्रोड युज गर्छ, यो थाहा छ कि छैन, त्यस्तै यसलाई स्ट्यान्डर्ड इलेक्ट्रोड, किनकि यसको E0 इलेक्ट्रोड पोटेन्शियल अफ हाइड्रोजन कति 0 छ, यो युज गर्न सकिन्छ। त्यस्तै अर्को भनेको इट इज युज टु मेक pH इन्डिकेटिङ इलेक्ट्रोड लाइक ग्लास इलेक्ट्रोड। अर्को ग्लास इलेक्ट्रोड भन्ने हुन्छ, ग्लास इलेक्ट्रोड, यो अलिअलि हेर्ने नेटमा, ग्लास इलेक्ट्रोड, यसले pH मेजरमेन्ट गर्छ। सिमिलरली यो हाइड्रोजन इलेक्ट्रोडलाई पनि pH मेजरमेन्ट गर्न पनि युज गर्न सकिन्छ। र यो SHE स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड दिस इज कम्प्लिट।